तरकारी छ न खाएर सकिन्छ गाउँलेलाई सित्तैमा बाडे यी गाउँलेहरूलाई फ्रीमा दिनु सट्टा नि कि भैँसीलाई दिन्छु त्यसको पेट भरिन्छ कि खाल्टो खनेर गाडिदिन्छु मल हुन्छ ए बुढी ए त सुन न यो तरकारी खाल्टो खनेर गाड्नु नि पर्दैन भैँसीलाई दिनु नि पर्दैन मैले जापान जाने बेला एउटा कुरा देखा थिएँ तरकारी फर्मको अगाडिपट्टि सानो सानो टर बनाएको त्यही टरोमा पोका पोकामा तरकारी तरकारीको पोकामा चाहिँ मूल्य टाँसेर राखेको अनि कसैलाई चाह्यो भने खर्र आयो अनि त्यो पोकामा तरकारीको मूल्य हेऱ्यो त्यो मूल्य अनुसारको पैसा खुत्रुक्क खसाल्यो अनि तरकारी लियो हिँड्यो हामी पनि त्यसै गरौँ न बुढी जापानमा पो सिस्टम छ त्यहाँका जनता अनुशासित छन् त्यहाँका जनताहरूले चोर्दैनन् चोर्नु ढाट्नु छल्नु नराम्रो हो भन्छन् चोर्नेलाई कडा कारवाही गर्छन् सबैजना नीति नियममा बस्छन् अब हाम्रो यहाँ नेतादेखिबाट जनतासम्म चोरै चोर्छन् अनि कहाँबाट हुन्छ भने जापानको जस्तो हामीले सिस्टम बसाल्यो भने हामीले सिस्टम बसालेपछि हाम्रो गाउँलेहरूले देख्छ अनि बिस्तारै सुरु गर्छ अब तिमीले भने जस्तो मान्छे नबसिकन त्यहाँ तरकारी राख्ने हो भने तरकारी मात्र होइन तरकारी राख्ने टर हो पैसा राख्ने बाका सबै चोरी हुन्छ गाउँभरि चोरै चोर्छन् लगे लग्छ त सुन होइन हिरो होइन जहाँ तरकारी त हो नि फेरि त्यसले चोरेको मात्र थाहा पायो भने त्यसलाई ठोकको ठोकमा गाडेर ढाड साल भाँदिन्छु म मलाई अर्को कुरो थाहा छैन मेरो जति किलो तरकारी छ नि त्यति किलो तरकारीको पैसा आउनुपर्छ फेरि कसैले चोरेर लग्यो भने नि मलाई त फेरि तपाईँको खल्तीबाट झिकेर दिनुपर्छ नि पैसा हुन्छ बाबा हुन्छ कसैले चोर्यो हरायो भने पनि तिमीलाई तरकारीको पुरा मूल्य तिर्नेछु ल्याएर बुढी यति गरेपछि कति राम्रो देख्यो राम्रो त देख्यो नि के गर्नु अब आफै बसेर बेचेको भए झन् राम्रो हुन्थ्यो होइन के बुढी तिमीले कुरै बुझ्दैन गाउँमा सिस्टम बसाल्नु खोजेको न त्यो सिस्टम हे तेरो हिँड नै हिँड अब भइकन त्यसलाई खमेले त डोला डाँडाहरू तरकारी सरकारी के सामान राखेको छ अरे साउ बस्दैन अरे अनि ट्याका आफूलाई जे मन लाग्यो त्यो ट्याक लियो पैसा ट्याका त्यहाँ राखिदियो अनि हिँड्यो यस्तो नि रहेछ है हो र झम्के काका पसलमा साउदी नबसिकन त्यसरी नि चल्दो रहेछ गुन्द्रुक साँधेर चला छ त के लेखा रहेछ त्यहाँ पढ्दा तरकारीको पोकामा तोकिएको मूल्य तिरेर मात्र लानु होला पुरो खम्बे बा यहाँ त पैसा यहाँ खसाल्नु होला 60 रुपियाँ 55 रुपियाँ यहाँ त सबै पोका पोकामा मूल्य लेखेर छ बा हजुर बा यहाँ त हजुर बा तरकारी त्यहाँ हामी कसको खलक चोरको खलक हो यो गाउँको चोर भने हामी जहाँ जे हराए पनि सबै गाउँलेहरूले हामीलाई चोर जस्तो लगाउँछ तैँले यसरी तरकारी चोरेर लिएर हिँडेपछि सबै गाउँलेहरूले हामीलाई पिट्छन् कि पिट्दैन पिट्छन् अनि किन चोरेर हिँड्नुस् त अब चोर्दिन यसमा कति लेखा छ पट 60 रुपियाँ यसमा कति लेखा छ 50 रुपियाँ जम्मा कति भयो 110 रुपियाँ दुई पोका उठा हस् बा सुन यो खम्बे बासी भातेले यहाँ मान्छे नराखिकन त्यसै मोल लेखेर तरकारी छोडेर गएको रहेछ यहाँ आएर कसैले तरकारी चोरेर लिएर गयो भने सिधै गाउँलेहरूले हामीलाई दोष लगाउँछन् त यहाँ लुकेर हेरेर बसिराख जसले आएर तरकारी चोर्छ तैँले खम्बेलाई भनिदिनु ले म घरमा गएर भात पकाएर बसिरहन्छु है किसले के गर्नु कहिलेकाहीँ आफ्नो इज्जत जोगाउनु अरूको सम्पत्ति कुरेर बसिदिनुपर्छ राम्ररी चनाखो भएर यसो हेरेर बसिरहेको है हजुर